पार्ट्सहरु त चिन्नु भयो नि हैन एकचोटी के छ पार्ट्स भन्नुस् यो हाम्रो भाइब्रेटर माइक माइक यही रहेछ त्यही माइक भनेको जहिले नि तल नै हुन्छ हैन यो एन्टिना केबल भयो एन्टिना केबल ओके यसलाई के भनिन्छ यो हाम्रो ब्याट्री कनेक्टर कहाँ ब्याट्री कनेक्टर नेटवर्कको ब्याट्री कनेक्टर त यहाँ छ नि हैन नेटवर्क हो यो एन्टिना टिप हो क्या यो कुन एन्टिना मोबाइल कि वाइफाई कि ब्लुटुथ यो मोबाइल नेटवर्क हो त्यो दिन ब्याक यो इन बिचको कभर यो चिन्ने तरिका भनेको साइज हेरेर के साइज हेर्नु यसको सबभन्दा ठुलो हो भने के हो भयो मोबाइल भयो मिडियम खालको वाइफाई हुन्छ हैन सानो के हुन्छ ब्लुटुथ हुन्छ यहाँ पनि एन्टिना छ यहाँ छ कि छैन एन्टिना यसको टिप यहाँ पछाडि टिप होला दुईटा पिन छ कि यो वाइफाईको भयो यो के भयो मोबाइल नेटवर्क भयो ब्लुटुथको खोइ ब्लुटुथको छ ब्लुटुथको छैन भने कमन हुन्छ क्या वाइफाईसँग कमन गरिदिएको हुन्छ ब्लुटुथ कुनैमा चाहिँ एउटा सिंगल वायर पनि देख्नुहुन्छ कतै छोडेको त्यो पनि ब्लुटुथको लागि हुन्छ यदि मोबाइलमा नेटवर्क आएन भने तपाईले के गर्नु पर्यो पहिला फर्स्ट यो टिपलाई क्लिन गर्नु पर्यो हैन यसलाई क्लिन गर्नु पर्यो यो के को टिप हो कुन चाहिँ यो दुईटा छ नि चार्जिङको भाइब्रेटरको कहाँ भाइब्रेटर रिङ्गर हैन रिङ्गरमा प्रब्लम आयो भने के गर्नु पर्यो यो क्लिन गर्नु पर्यो अनि यो चेक गर्ने यदि बिग्रेको भने यो रिप्लेस गरिदिनु पर्यो नेटवर्क आएन भने यो अब यदि यो क्लिन गरेर भएन भने यहाँ वरिपरि हेर्नुहोस् दुई चारवटा कम्पोनेन्ट होला छेउमै नजिकै छ कि छैन त्यो कम्पोनेन्टहरू बिग्रियो भने नेटवर्कको सिग्नल यो केबल हुँदै यहाँ मेन बोर्डमा जान पाउँदैन र नेटवर्क आउँदैन यहाँ पनि हेर्नु पर्ने माथि पनि हेर्नु पर्छ पर्दैन अब यहाँ पनि हुनु अब यो रिपेयर गर्दा भएन भने यता पनि हेर्नुपर्ने हुन्छ है अब जहाँको कम्पोनेन्ट पनि फल्ट हुन सक्छ यहाँनिर चाहिँ के हुँदो रहेछ यो सकेट भन्छ एन्टिना सकेट होइन दुईटा छ नि त कुन त्यो त यो सकेट भन्छ क्या फिल्टर गर्ने हो यहाँबाट जुन सिग्नल आउँछ नि त्यसलाई फिल्टर गरेर भित्र पठाउने र यो यहाँ यसको एउटा कनेक्टर भयो हैन यो चाहिँ जोड्ने हो हैन तार जोड्नको लागि भयो र यसले चाहिँ फिल्टर गर्छ अब यो सबै निकाल्नलाई त्यही अब तपाईले आइरन युज गर्नु पर्यो किनभने बोर्डमै टाँसिरहेको छ आइरनले तताउने निकालिदिने माइक पनि त्यही आइरनले तताउनु पर्यो वायर सिस्टम हो यसमा तपाईले रिङ्गर यतिकै फेर्न मिल्यो किन रिङ्गरमा केही प्रब्लम छैन बिस्तारै गर्नुहोस् टाँसिएको हुन्छ हल्का भित्र टेप यसमा जोडेछ कि हुन सक्छ तर यो डिस्प्ले होइन यता यो चाहिँ कनेक्ट गरेछ यसमा फ्लेक्स त्यो फ्लेक्स टाँसेको यो किन राखेको यो यो भित्र एउटा फ्लेक्स हैन यस्तोलाई केबललाई यो भित्रको तार देख्नु भयो नि किन राखेको यो माथि यसको कनेक्सन हो यो यहाँ अब के छ भाइब्रेटर छ हैन रिङ्गर छ माइक छ त्यस्तो यो नेटवर्क त यहाँबाट गयो हैन तर अरु चाहिँ जनालाई यो चाहिँ यो फ्लेक्स कनेक्सन केही प्रब्लम आयो भने यो सबै यो फुल पार्ट चाहिँ काम गर्दैन त्यो पोइन्ट छ नि त माथिबाट नहोस् भनेर यसको टच फिल्म गर्यो त्यो टच हो त त्यो त डिस्प्ले हो डिस्प्ले खोल्न लाग्यो मैले खोलेको रहेछ हजुर पनि खोलेको यो के हो यो क्यामेराको
बोर्ड निकाल्दैन यसमा यो नै पऱ्यो बोर्ड निकाल्दा हुन्छ त्यो पाउनु पऱ्यो त्यसरी निकाल्दैन पहिला हेर्नु कहीँ स्क्रु स्क्रुहरू माथि यहाँ छ छ एउटा। नि यतिकै तान्नु ड्यामेज हुन्छ त्योभन्दा नि अगाडि पहिला यो सबै छुट्याउनु पऱ्यो कि पहिला यता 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 त्यो कालोहरू भयो अब तान्नु अनि यो त्यो नि छुट्यो ट्रान्सलेट होला। अब कुन यो त बोर्डसँगै निक्लिन्छ टेन्सन भएन तपाईँ स्क्रु खोल्नु पऱ्यो र यो हेर्नुहोस् यहाँ छ नि तपाईँले यतिकै तान्दाखेरि यो छोडिन्छ यो स्विच जुन यो फ्लेक्स हो यो पनि फ्लेक्स यो स्विचकै फ्लेक्स हो यो यसलाई के गर्नु पऱ्यो उकाउनु पऱ्यो पहिला डिसेक्टरको लागि यो कम पर्छ। हुन्छ एकछिन नभए छोडिदिनु नगरी नहुन्छ हवस् अगाडि बढी गर्नुहोस् यदि अब त्यसको टचको तार चाहिँ देखिएन कि त्यही भएर भनेको एट्याच हो कि डिस्प्लेमा एट्याच भयो त अब यो खोल्यो भए ठ्याक्क थाहा हुन्थ्यो कि बोर्ड बोर्ड निकाल्यो भने अनि यहाँ यो के को तार हो तल पनि फ्लेक्स छ नि छोडिदिनु त नउकाउनुहोस् यही बोर्डै निकाल्नु न यसलाई उकाउनुहोस् पहिला चक्कुले गर्नु त नाइफ पार्ट्सको निकाल्नु छ। यो पार्ट्सको लागि डिस्प्लेको लागि त्यो दुइटा यो अलि मोटो छ त्यो अलि मसिनो छ बिस्तारै उकाउनुहोस् तार नकाटेछ त्यो स्क्रु खोलेर छुटाउनको लागि पनि सजिलो होस् भनेर ऊ राखिदिएको हुन्छ। लक त्यो तान्नुहोस् उठाउनुहोस् खोल्छ यो बोर्ड उठाएर आएको क्यामेरा पर्दैन क्यामेरा त छुट्याइसक्नु भयो नि होइन केबल छुटेको भने तल यो टाँसिरहेको जस्तो लाग्यो यो क्यामेरा यहाँ पनि कनेक्ट छ एउटा क्यामेरा निकाल्नुपर्छ त्यो त अगाडिको क्यामेरा होला
त्यो फ्लेक्स नै हो तलबाट आएको फ्लेक्स यो क्यामेरा निकाल्नु तलबाट टेप्पे टाचिरहन्छ